यति बेला म सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका वडा नम्बर 1 टेम्बाथाङमा छु। मसँग हुनुहुन्छ यहाँका स्थानीय बासिन्दा हिसी शेर्पा। र यहाँ चाहिँ अहिले 40 परिवारको लागि चाहिँ एकीकृत बस्ती बनिरहेको छ, यो तपाईँले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ आकर्षक खालका घरहरू, साना साना घरहरू छन्, तर सबैमा चाहिँ हरियो छाना लगाइएको छ र यो अलि बन्ने क्रममा छ। र यहाँको घर कस्तो छ मलाई चाहिँ हिसी शेर्पाले देखाउँदै हुनुहुन्छ। यो चाहिँ तपाईँहरूको झ्याल झ्याल हो, यो हाम्रो पहिला पुरानो बाउहरूले बनाएको चाहिँ यो तिब्बतबाट आउँदाखेरि चाहिँ यो डिजाइनको झ्याल ढोड लिएर आएको चाहिँ हाम्रो सांस्कृतिक लागि यो झ्याल झ्याल हो। अनि यो योले भन्छ हामीले मेसकुमी, यो कोठा चाहिँ मेसकुमी भनेको चाहिँ किनभने हामीले यो त त्यतिकै पाखै भयो, यो चाहिँ हाम्रो जुत्ताहरू भने चाहिँ लिएर भित्र लगाएर भित्र जानु नहुने हिसाबले चाहिँ जुत्ता राख्ने ठाउँ हो। ए, यो चाहिँ जुत्ता राख्ने ठाउँ। हजुर हजुर। अनि यो ढोकाले पनि त्यही जस्तै अब झ्यालको छ, त्यही हिसाबको चाहिँ ढोका हुनु ढोका हुनुपर्ने हो। अब त्यो चाहिँ भएन, त्यो चाहिँ भएन, सांस्कृतिक ढोका नै हुनुपर्थ्यो है। झ्याल एउटा चाहिँ सांस्कृतिक भयो। अनि यहाँ चाहिँ हामीले तन्दुर भन्छ चुल्हा, अब फलामको बनाएको हुन्छ, यदि चौकस बनाएको हुन्छ, यहाँदेखि एउटा धुवा जानेले यसो पाइप राखेको हुन्छ। अनि यहाँ चाहिँ खाना बनाउने ठाउँ, खाना बनाउने ठाउँ हो। अनि यो अब ठुलो सानो भन्ने कुरो त अलग्गै हो। अब यहाँ चाहिँ हामीले किनभने मन्दिर पूजा गर्नेको मन्दिर हुन्छ नि, मन्दिर भन्छ नि तपाईँहरू होइन, त्यहाँ देव देवताहरूको फोटोहरू सजाउने ठाउँहरू, मूर्तिहरू राख्ने सजाउने ठाउँ यहाँ हो। अब बनाएको हुन्छ काठमाडौँतिर धेरै जस्तो बनाएको हुन्छ, हाम्रो यहाँतिर पनि भन्छ, यहाँको चाहिँ लोकल भनिन्छ, उताको चाहिँ बजारको बनाएको हुन्छ। अनि यो कोठा त रोमा त पहिला त थिएन, यो पहिला बाउ बाजे हुँदाखेरि चाहिँ बनाएको घरमा चाहिँ यो कोठा थिएन। परम्पराको घरमा कति कोठा हुन्थ्यो तपाईँहरूको? एउटै हलै हुन्छ, ए पुरै हलै हुन्छ, त्यहाँदेखि चाहिँ यो पुरा हलै हुन्छ। यहाँ चाहिँ तिन कोठाको भयो, अहिले चाहिँ यहाँ तिन कोठाको भयो, पहिला चाहिँ यो हलै हुन्छ। भनेपछि यो चाहिँ एउटा अर्को कोठा भयो। हजुर। यहाँ चाहिँ आल्मुनियमको झ्याल पनि रहेछ होइन, सिसा हालेर सिसा हालेर रहेछ। हजुर। यो चाहिँ किनभने अब यो रसन राम्रो उज्यालो होस् भनेर चाहिँ राखिदिनु भयो। अब यो त हामीले पहिला पुरानोमा चाहिँ छैन, अनि यो अहिले चाहिँ यो अब नयाँ खालको चाहिँ एल्मुनियमको राखिदिनु भएको हो। अनि उतापट्टि अर्को कोठा रहेछ, अर्को पनि त्यही अब चाहिँ यो अर्कै हिसाबको डिजाइन चाहिँ एउटै हो, कोठा चाहिँ तिनवटा हुने भयो, कोठा चाहिँ तिनवटा भयो। यो झालहरू पनि राखिदिनु भयो, यो चाहिँ नयाँ डिजाइन हो, यो झालहरू राखेको नयाँ डिजाइन हो, यो कोठा राखेको पनि नयाँ डिजाइन हो, नयाँ हो कोठा चाहिँ होइन भने यो डिजाइन चाहिँ पुरानोको हो, घर चाहिँ पुरानो डिजाइन हो। हजुर। हाम्रो अनि यहाँबाट हिमाल त एकदम नजिक देख्दो रहेछ, यो हिमाल एकदम नजिक देख्छ, यो सिमासिलिङ डाँडा भन्छ, सिमासिलिङ ला भन्छ हामीले, यो झन् कहिले पनि अब हिउँ पिग्लिँदैन, अलि सानो चाहिँ बसिरहेकै हो। ए भनेपछि हिमाल पनि एकदम नजिक पो रहेछ। अब नामै यो हेलाम्बु भने अब यो किनभने ठाउँ चाहिँ धेरै नै राम्रो हो, हामीले पनि राम्रै लागेको छ। अब बाहिरदेखि आउनु भएको कोही पर्यटनहरू आउनुहुन्छ, कहीँ कहीँ अब कोही आउनुहुन्छ, यो ठाउँ धेरै राम्रै लाग्यो भनेर हामीले पनि सुनिरहेको छ, किनभने धेरै नै हरियो जग्गा हो, पानी भनेको चाहिँ धेरै सुक्दैन, उत्पादन राम्रै हुन्छ, उत्पादन ठिकै ठिकै छ, आलुहरू आलु मकै मकै करु करुहरू हुन्छ, राम्रै हुन्छ, ठिकैको हुन्छ, यहाँ बस्ने परिवारलाई खानालाई पुग्छ भनौँ न। अब धेरै रोप्यो भने पुग्छ, अब कम्ती नै रोप्यो भने चाहिँ के पुग्दैन। प्लक प्रयोग गरेर चाहिँ ए घरहरू बनाइएका छन् र यसमा चाहिँ अलिकति सांस्कृतिक पक्ष झल्किने एउटा झ्याल पनि राखिएको छ।
म राजेन्द्र शर्मा जनएफएम सेवा समितिको कार्यकारी निर्देशक हामीले विगत एक वर्षदेखि अक्सफार्मको साझेदारीमा र तेम्माथान एक बस्तीको उसमा चाहिँ यो एक बस्तीको काम सुरु गरेका हौँ विशेष गरी यो ठाउँ चाहिँ हेलम्बु प्रपर हेलम्बु गाविस हो सुरुको र अहिले चाहिँ गाउँपालिकाको वडा नम्बर एकमा पर्छ र यहाँ चाहिँ यो वडाभरिको सबैभन्दा सेफ प्लेस रहेछ सुरक्षित स्थान रहेछ र सबै ठाउँबाट टासीथाङ तल माथि ग्याङ्गोकबाट चाहिँ पछि यहाँ आएर बस्नु भएछ र बिचमा एक वर्ष जति उहाँहरू आफ्नो चाहिँ बस्नको लागि प्रयत्न गर्नुभयो र त्यही बिचमा हामी पनि भेट्यौँ र हामी आउँदाखेरि छलफल गऱ्यौँ अगाडि गऱ्यौँ र एकदम इन्ट्रेस्टिङ छ उहाँहरूले यो आफ्नै जग्गा हो बिचको भागमा त्यति वन जङ्गल पनि थिएन आफैले मेहनत गर्नुभयो र यहाँको उहाँहरूले को कहाँ बस्ने पनि पहिल्यै गोला प्रथाबाट छानियो यो जग्गा छान्दाखेरि एउटा आठ आनाको जग्गामा बनेको छ यो घर चाहिँ र पछि उहाँहरूलाई अलिकति घर ठुलो भयो भने स्पेस बढाउनलाई स्पेस पनि राखिएको छ र सँगसँगै यहाँ लगभग 42 रोपनी जति जग्गा छ तरकारी खेतीहरूको लागि पनि उहाँहरूले त्यो पनि सोच्नु भएको छ हामीले घरसँगै सबै कामहरू सँगसँगै लगाएका छौँ पानी खानेपानीको धारा सबै बनिसकेको छ यहाँ एउटा आरबिटी ट्याङ्की बनेको छ र सबैको घरमा खानेपानीको यो चाहिँ प्रत्येक घरमा खानेपानीको व्यवस्था मिलाएका छौँ हामीले पानी पनि टेस्ट गऱ्यौँ यो पानी खानको लागि के छ सँगसँगै कृषिको लागि के गर्ने भनेर हामी एउटा चाहिँ टनेल पनि बनाउँदैछौँ यो उन्नत खालको बिउ बिजनहरू तयार गर्ने खालको र यहाँ 40 घरसँगै 44 घरहरूको टार्गेट 40 घरहरू चाहिँ रातो कार्ड प्राप्त भइसकेको 4 चाहिँ गुनासोमा हुनुहुन्छ गुनासोको अहिलेसम्म पनि सुनवाई भइस नसकेको कारणले हामीले जतिवटा रातो कार्ड आयो त्यतिवटाको घरहरूमा सहयोग गरेका छौँ 38 घर सकिसक्नु भएको छ 2 घर अब एक हप्तामा सकिन्छ भने यहाँ चाहिँ 5 होमस्टे बनाउने लक्ष्य राखिएको छ हामीले एउटा एसेसमेन्ट गरेका थियौँ यहाँको लाइभलीहुडलाई कसरी सपोर्ट गर्न सकिन्छ भनेर उहाँहरूमध्येबाट 5 घरहरू बन्छ सँगै माथि यतापट्टि साइडमा चाहिँ पाहुना घर छ उहाँहरूको कम्युनिटी भोज भतेरहरू गर्नको लागि त्यहाँ एउटा कम्युनिटी बिल्डिङ बन्नु भएको छ र यहाँको परम्परागत कुरा गर्नुपर्दा यो झ्याल यहाँहरू देख्न सक्नुहुन्छ यो झ्याल चाहिँ यो हेलम्बुको कल्चर हुँदो रहेछ के हो नामदार कुसुङ भन्ने झ्याल हो यो झ्याल लोप हुने सङ्घारमा पुगिसकेको थियो र यो हामी गाउँपालिकासँग कुरा गर्दाखेरि तपाईँहरू एकीकृत बस्ती बनाउँदाखेरि हाम्रो मौलिक संस्कृति झल्किने एउटा झ्याल चाहिँ राख्नै पर्छ भन्ने उहाँहरूले एउटा प्रस्ताव गर्नुभयो र यो झ्याल हामीले राष्ट्रिय पुनर्वास प्राधिकरणले तालिम प्रदान गर्यो सुरुमा यानारेले तालिम र गाउँपालिकाले मिलेर तालिम दियो यो झ्यालको बुट्टा कुन्दी तालिम त्यस पछाडि हामीले पनि सहयोग गऱ्यौँ त्यसभन्दा पछाडि र यो झ्यालको लागत करिब करिब 70-80 पर्दो रहेछ एकजना मान्छेले बनाउँदाखेरि यसलाई मेन डेज 27 डेज लाग्दो रहेछ यो बुट्टा कुन्दालाई र उहाँहरूको आफ्नो संस्कृति परम्परा र यो झ्यालको आफ्नो कल्चरल रहेछ त्यो हुँदाखेरि यो पनि सकिएको छ बिचमा यहाँहरूले हेर्न सक्नुहुन्छ यहाँ उहाँहरूको यो हेलम्बु किचन हुन्छ बिचको भागमा चाहिँ एउटा तन्दुर किचन हुन्छ र लिभिङ रुम जस्तो हुन्छ यतापट्टि चाहिँ उहाँहरूको आफ्नो बस्नेको रुम हुन्छ भने यता बाहिरी रुम चाहिँ लिभिङ रुम भनेको गेस्ट रुम हुन्छ गेस्ट रुमको लागि प्रयोग गर्नुहुन्छ यसरी यो डिजाइन पनि उहाँहरूले नै छलफल गरेर हामीले डिजाइन स्वीकृत गऱ्यौँ र यो ब्लकहरू यहीँ बनायौँ यो सिएसिपी ब्लक बनाइएको हो र यसो गर्दाखेरि लगभग एकीकृत रूपमा बनिरहेको छ अहिले चाहिँ हामी यो एक महिनाभित्रमा यो सकेर यो समुदायले नै नेतृत्व लिएर गइरहेको छ र यो एक महिनाभित्रमा सक्ने तालिमका साथ काम गरिरहेको थियौँ बिचमा यहाँहरूले देख्न सक्नुहुन्छ अझै हिउँहरू परिरहेको छ यहाँ त एकदमै 2-3 माथि हिउँ परिरहेको थियो त्यो गर्दाखेरि कामहरू चाहिँ हाम्रो 20 जति कामहरू रोकियो ट्रान्सपोर्टेसनको पनि गाह्रो छ विशेष गरी छिटै घरहरू बन्थ्यो होला यो यहाँहरू देख्नुहुन्छ बर्खामा यहाँ यातायात चढ्न गाह्रो हुन्छ र ट्रान्सपोर्टेसन अलिकति गाह्रो छ तर पनि अब यो एकदमै शेर्पा समुदाय एकदम मेहनती छ एकदमै राम्रो हस्पिटालिटी छ र काम गर्दा पनि एकदम उत्साहको रूपमा गरिरहेछ त्यहाँदेखिबाट लगभग 2 महिला दिदीबहिनीहरू आउनुहुन्छ र काम गर्नुहुन्छ 150 जति उहाँहरूले श्रमदान गर्नुभएको छ र त्यो गर्दा पनि एउटा इनर्जी चाहिँ पोजिटिभ टिम भएको छ यसको लागत कति हो यसको लागत चाहिँ खानेपानी जीविकोपार्जन सबै गर्दाखेरि लगभग एउटा घरको 7 लाख आउँछ त्यो हुँदाखेरि 2.90 करोड छ त्यो चाहिँ लागत छ यो सबै सकिँदाखेरि 3 करोड जति लागत सक्छ होला र यसमा चाहिँ उहाँहरूको श्रमदान जोडिँदाखेरि चाहिँ अझै बढ्छ यो सुरु गरेको चाहिँ कति समय भयो सुरु गरेको हामीले गत साल माघ 25 शिलान्यास गरेका हौँ 2014 माघ 25 शिलान्यास भएको एक वर्ष सरकारी अनुदान पनि छ सरकारी अनुदान चाहिँ यो संस्थाले सहयोग गर्ने भएपछि सरकारी अनुदान चाहिँ यसमा हुँदैन अक्सफार्मकै पैसा अक्सफार्मकै सपोर्टमा आउँछ अनि तपाईँले इँटा बनाउने भन्नुभयो कि ब्लक बनाउने भन्नु यो ब्लक चाहिँ कसरी बनायो कहीँबाट तालिम गरेर कसरी बनायो यो बिल अफ नेपालले सामान दियो नेपालले ट्रेनिङ पनि उनीहरूले गर्न आयो अनि 25
25 जना यहीँको बासिन्दाले 25 जनालाई ट्रेनिङ दिएर यो इट यहीँ बनाएको 50% माटो अनि 20% सिमेन्ट 30% भएर यो इन्टरलक स्टेबलाइजर अर्थ ब्रिक भन्दो रहेछ. यो चाहिँ हामीले नै यसको एक्सपर्टिज चाहिँ बिल्डअपसँग रहेछ. हामीले बिल्डअपसँग साझेदारी गरेको र उहाँहरूले आएर तालिम र मेसिन दिनुभयो. त्यहाँ दुईवटा मेसिन देख्न सक्नुहुन्छ. त्यो दुईवटा मेसिनले चाहिँ प्रडक्सन गरेर स्थानीयले नि बनाएको. एउटा घरमा 2500 जति यो इँटा चाहिँ लाग्दो रहेछ. लामो बस्ने मान्छेले चाहिँ हेर्मो भन्छ. अनि तपाईँहरूले यो झ्याल बनाउनु भएको छ, यसको लागि काठ चाहिँ यतैको काठ प्रयोग गर्नुभयो अथवा यो घरको घरको डिजाइन चाहिँ मेर्चाकुमी घर भन्दो रहेछ. अस्ति अघि भन्नु भने विशेष चाहिँ मेर्चाकुमी मेर्चाकुमी भनेर चाहिँ हेर्मो अर्को सबभन्दा पुरानो डिजाइन घर रहेछ. यो घर फेरि टिबेटसँग पनि यो झ्याल र यो घरको टिबेटसँग रहेछ. यो घरमा बस्ने बासिन्दाहरू चाहिँ अहिले कहाँ बसिरहनु भएको छ? यो पारि छन्, कसै टाढो भनेर उतापट्टि छन्, काम भन्ने यहीँ पनि आउँछन्, यो पछाडि पनि छ एमएलएमा. अहिले तपाईँ आउँदाखेरि बाटोमा भेट्नु भयो एउटा डरन घर, त्योभन्दा मासतिरको, अनि यो मुनतिर पनि छन्. हजुर. अनि यहाँ यो घरहरूको साथसाथै अरू भवनहरू जस्तो स्वास्थ्य चौकी, विद्यालय, यसको व्यवस्थापन चाहिँ छ कि छैन? अब खै संस्था भेट्यो भने चाहिँ अब एउटा स्कुल अनि एउटा स्वास्थ्य चौकी, एउटा सामुदायिक भवन चाहिँ बनाउनु पर्ने भन्ने छ. अब गर्दैछ चाहिने चाहिने अब सम्झ जानेतिर चाहिँ नबनाउने भयो. बजेट छैन छ. उहाँले चाहिँ घरमा घर र पानी अलि अलि